कति किलो पानी परेको आज साथीहरू हेर्नु त। अब त खेतबारीको काम धमाधम सुरु हुने भयो साथीहरू। हेर्नु, ओ माई गड, पानी कति धेरै परेछ। हेर्नु त, अब बाबु नानीले लिन पनि कसरी जाने होला साथीहरू। बाबु नानी लिन जाने चाहिँ समस्या भयो, तर पानी परेकोमा चाहिँ एकदमै खुसी छु है म चाहिँ। एकदमै खुसी लागेको छ, किनभने हामीहरू चाहिँ अब खेत कसरी रोप्ने भनेर सोचिरहेको थियौँ। एकदमै तनाव भएको थियो कि खेत कसरी रोप्ने, पानी पर्दैन, पानी पनि छैन, खोलामा सुकिसक्यो भनेर एकदमै तनावमा थियौँ हामीहरू चाहिँ। अहिले आज चाहिँ ठुलो पानी पर्यो, अनि त्यही भएर अब हामीहरू चाहिँ एकदमै राम्रो सजिलोसँग खेत रोप्ने भयौँ साथीहरू। त्यही भएर एकदमै खुसी पनि लागेको छ। त्यही हो साथीहरू, हाम्रो ठाउँतिर चाहिँ खतरा पानी पर्यो है आज। खुसी लागेको छ एकदमै मलाई चाहिँ।